जङ्गलभित्र चिसो हावा एकदम सफा स्वच्छ हावा लिएर हामी गइरहेछु। अनि पछाडि शान्तै हुनुहुन्छ, अगाडि ज्ञानेन्द्र मिस्टर ज्ञानेन्द्र हुनुहुन्छ। त्यहाँदेखि त्यहाँको सिनहरू है, सिनहरूमा तपाईँले आनन्द लिनुहोला। यो एकदम घना जङ्गल हो, यहाँ बाघ भालु चितुवा बँदेल सबै आउने जङ्गल हो यो। यहाँ हजुर ज्ञानजी, अनि तपाईँ आफ्टर लङ टाइम होइन कम ब्याक, केम ब्याक फ्रम दिल्ली होइन, ल वेलकम टु काठमाडौँ है। बल नाप्ने यन्त्रै छैन होला उहाँको, बल होइन त्यस्तो किसिमको बल छ उहाँको होइन। आफ्टर सिक्स मन्थ उहाँले साइक्लिङ गर्नुभएको, अहिले पनि हेर्नु भएको कति इनर्जी छ ए भाइ। ल है पालै पालो चलाउ है, यहाँ म जङ्गलको खतराको म्युजिक राखेर राखिदिन्छु अनि ल है पालै पालो चलाउ है। ल हेर्नुहोस् हाम्रो यो जङ्गल हो, यस्तो जङ्गल राम्री, यस्तो जङ्गलमा चाहिँ मान्छेहरू कोही पनि देख्दैन है। मान्छेहरू सबै सुतेर बसिरहेको छन्, सुताहरू अल्छी सुतेर बस। तिमीहरू यस्तो जङ्गल हुँदा तिमीहरू आउने छैन, मर्निङ वाक गर्न आउन यार, यहाँ यस्तो ठाउँ मोटरसाइकल लिएर भए पनि आए पनि हुन्छ नि। सुतुवाहरू गाली गर्नमा केही छैन, हाम्रो फोन है अक्षरमा बसेर प्रेसर बढाएर डायबिटिज बढाएर बस हो साथीहरू, कोलेस्ट्रोल चेक गरेर डाक्टरलाई पैसा खाएर बस तिमीहरू, यस्तो जङ्गल छ हेर यहाँ। ल त अगाडि जानु, ल सन्ध्या अगाडि जानु भएको छ होइन, सन्ध्याले के भन्नुभयो भने ल हाम्रो ज्ञानेन्द्र हेर्नुहोस् तपाईँको फेस, हाम्रो मिस्टर ज्ञानेन्द्रको उहाँले चिन्नुहुन्छ होइन। ल तपाईँको एकछिन बाइसाइकल मलाई दिनु, अहिलेको फ्रन्ट साइड है है त। ल है साथीहरू हामी जङ्गलभित्र छौँ अहिले, एकदम नागार्जुन जङ्गलको घना जङ्गलभित्र, यहाँ एक्लै आउनु सक्दैन यहाँ तपाईँ, एक्लै आयो भने यहाँ भूत प्रेतदेखि लिएर सब आउँछ, यहाँ एक्लै आउनु सक्दैन, यहाँ ग्रुपमै आउनुपर्छ। तपाईँहरू पनि आउने हो भने साइकल किन्नु हामीसँग आउनु, नत्र पनि सुतेर बस्नु। हुन्छ हुन्छ, अहिले हामी जाँदै गरेको ठाउँ चाहिँ यो तपाईँलाई भन्ने होला स्वागत हुन्छ। यहाँ हाम्रो यो नेताले म आएको चाहिँ फोर्थ टाइम होला, तर सुरेजीहरू सानुजीहरू र अरू साथी घर चाहिँ साथीहरू त धेरैतिर आउनु खोज्छ क्या। इट्स अ ब्युटिफुल प्लेस, इट्स अ डेन्स सिटी, डेन्स जङ्गल, सो एक्लै चाहिँ आउनुहुन्न तर ग्रुपमा आयो भने धेरै रमाइलो हुन्छ यहाँनिर फर यु सेफ्टी रिजन। सो थ्याङ्क यू ज्ञानेन्द्र सर। हजुर हजुर, सानोतिनो कमेन्टहरू होइन, आई होप द्याट हाम्रो साथीहरूले पोजिटिभ हिसाबले सोच्नु होला होइन, अब नेगेटिभ हिसाबले सोच्यो भने चाहिँ सानो देखा होला होइन, अब पोजिटिभ हिसाबले सोच्नु साथीहरू, एकदम राम्रो ठाउँ छ होइन, सबै हाम्रो हेल्थको लागि कन्सियसको लागि हो होइन। अहिले एकदम महँगो छ हेल्थ, एकदम महँगो छ अहिले होइन, डाक्टरहरू फी एकदम महँगो छ, मेडिकल ट्रिटमेन्ट एकदम महँगो छ, त्यस कारण यस्तो जङ्गलमा आउने हातमा एकचोटि भए पनि तपाईँहरू साइकल अथवा मोटरसाइकल लिएर पार्क गरेर भए पनि यो जङ्गलभित्र छिर्ने कोसिस गर्नु। यो नागार्जुन जङ्गलभित्र एकदम मजाको रुट छ, 4-5 किलोमिटर मजा छ, रनिङ गर्ने हिँड्नु गर्ने गर्न सकिन्छ। ल हिँड्नु फेरि द लेट्स मुभ, तपाईँलाई अझ पनि मैले जङ्गल देखाउँदैछु, कम्ती पनि 4 किलोमिटरको छ यो जङ्गल। ए साथीहरूलाई फलो गर्दैछु, यो जङ्गल चाहिँ एक्लै आउने राइड गर्ने ठाउँ चाहिँ होइन फेरि, किनभने अनफर्चुनेटली हामीले जङ्गल जनावरहरू भेट्न सक्छौँ, ग्रुप भयो भने त केही फरक परेन, एक्लै भयो भने गाह्रो हुन्छ, त्यस गर्न हामी सिस्टर आउनु पर्छ यहाँ। यहाँबाट चाहिँ तपाईँको सुना गाउँ भन्ने पुग्छ, सुना गाउँ भनेको चाहिँ एउटा बलामीहरूको चाहिँ पुरानो नेवारहरूको चाहिँ बस्ती हो, हामी धेरैचोटि आइसकेका छौँ, तर यो जङ्गलको सिनहरू चाहिँ तपाईँलाई यसरी मैले यो यसरी मैले ब्लगिङ गरेर चाहिँ देखाएको थिएन, हेर्नुहोस् जङ्गलको सिन आनन्द लिनुहोस्। मान्छेहरू विदेशमा गएर आनन्द लिन्छ होइन, हाम्रो देशमै छ क्या, चितवन जानै पर्दैन क्या, चितवन जस्तै जङ्गल भए पनि चितवनमा गएर चाहिँ बाघ भालु यताउता हेर्न जान्छन् होइन, त्यही खास चितवनमा छुट्टै रमाइलो हो, यहाँ पनि चितवन जतिकै इन्भाइरोमेन्ट तपाईँले पाउन सक्नुहुन्छ क्या। हाम्रो अगाडि साथीहरू हेर्नु अगाडिको अगाडि यहाँ चितवन भएको छ।
चितवनमा गएर इन्जोय गर्नु, धेरै खर्च गर्नुभन्दा यहीँ बसेर पनि इन्जोय गर्न सक्नुहुन्छ। सधैँ चितवन जानु सकिँदैन। चितवनको जङ्गलको इन्भाइरोमेन्ट छ कि छैन यहाँ अहिले? होइन, चितवन चितवन जानै पर्दैन, चितवन गयो भने कति खर्च हुन्छ तपाईँको हो कि हुन त? होइन, अब यहाँबाट हामी के धादिङ पुग्न सक्छौँ है? जीवनकोट धादिङ जाने बाटो यहाँबाट जान सक्छौँ नि हामी रामकोट। यो है त्यहीँ बसेर चाखाएर जाउँ क्या? त्यहाँ गएर चाखाएर त्यहाँ गएर चाख्नु पर्ला अन्त फेरि त्यहाँ के दसैँमा कि तिहारमा चाहिँ त्यो छ, त्यो जात्रा छ भन्दै थियो होइन अस्ति? कुन मेला भने? के बिस्कै जात्रामा भने? कत्रो घोडा ल्याएर अब सर्वस यार, कत्रो घोडा ल्याए भने हो ज्ञानेन्द्र फोटो लिने छ। ज्ञानेन्द्र ज्ञानेन्द्र पनि पङ्क्चुअल टाइम हो होइन? भोलिदेखि ट्याक्क कहाँ भेट्ने हो? केही भन्नै परेन क्या, साह्रै सबै ठ्याक्कै भेट्ने क्या। भोलि हुन्छ टाइम त हाम्रो जहिले पनि जहाँ गयो भने हामी साह्रै छ नै गर्ने भने क्या हो। जाडोमा एउटा कथिङ रेङ्ने होला है ल सिधै छिटो साइकल सक्सी झाम्दै त दिने मेरो ल मसु भा दुई दिने मलाई तर सिक्क मा सिक्क टेम्परेचर उहाँ उसलाई दिए ल गाउँ सिधै चाखन ठाउँ छिर्यो वा ज्ञानेन्द्र त सिधै चाखन ठाउँ छिर्यो भने भाइ प्लास्टिक ओहो मसाइल त क्या हो भर्खर स्वर माड ल्याएको छ, मसाइल त भर्खर स्वर माड ल्याएको छ। पानी पानी नै राम्रो छ कि शीतला हो खाना खुल होला झन् भएन गोलमाल हो अन्त रे गोलमाल ल साउजी एकछिनमा आउँछ है। चिया खानु भयो त नि? ओह्रालो झर्नेलाई काम छैन रहेछ है यो
फिटकै फिटिक्कै छैन फिटिक्कै जब त्यहाँ कन्डिसन हेर्छ नि तपाईँ यहीँबाट आएको यही खाना भन्छ नि त्यो भएर त्यहीँबाट आउनुपर्छ नि त हाम्रो उताबाट गाउँ त टाढो छैन होइन उसमा उनकै छे छेन छैन पल म साह्रो त छैन यो नेवाट बस्ती दुनिया छैन म सिउला सिउला छेउ हेर्नु न हो हेर्यो ख ख ख त्यो दसैँ बेला थियो के बेला थियो त्यति बेला आराम दु आराम मजाले थियो भने हिमाला वा सानो वा सब घर बनिसकेको रहेछ नि यार रक्षा बनाइदिउँ भने ल ल लयन साथीहरू यहाँ चाहिँ सुना गाउँ हामी पुग्यो होइन सुना गाउँको रमणीय सिनहरू हेर्नुहोस् होइन यहाँ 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 हाम्रो स्थानीय भाइ बहिनीहरू सुना गाउँको एकदम रमाइलो छ यो गाउँ यहाँ यहाँ नेवार बस्ती बोलामीहरू बस्ती हो यो पुरानो होइन गुलामीहरूको जस्तै हो भनेपछि यहाँबाट चाहिँ तपाईँको ओखर बौवा होइन जुन फोर फ्याक्ट्री डम्पिङ साइडतिर पुगिन्छ यहाँ तल गयो भने एकदम रमाइलो छ यहाँ हेर्नुहोस् न हेर्नुहोस् हो अच्छा चोसा अच्छा यहाँसम्म त एकचोटि आऊ त आऊ त यसमा त एकचोटि साग्यो यसमा त ल है ल है ल है साथीहरू ल है क्या रमाइलो छ यहाँ एकदम रमाइलो छ नि साथीहरू रमाइलो छ है जङ्गलै जङ्गल भएर यस्तो ठाउँ पुग्यो हामी होइन अब तपाईँहरू चाहिँ कहिले पनि तपाईँहरू पनि आउने प्रयास गर्नु होइन यो नागरिक जङ्गल ब्याक साइड पर्छ हेर्नुहोस् यो नागरिक जङ्गल हेर्नुहोस् यहाँ माथि नागरिक जङ्गलको ठ्याक्कै ब्याक साइड पर्छ ल हेर्नुहोस् ल भयो नि त क्यामेरा निकालौँ ल नागार्जुनको पछाडि यहाँ घुमिरहेको छु हेर्नुहोस् भाइ बहिनीहरू हेर्नुहोस् यो पुरा यो धादिङदेखि लिएर नुवाकोटदेखिको यो ठाउँहरू हो ल हाम्रो ज्ञानेन्द्र सिस्टर ज्ञानेन्द्र सन्दाई जस्ट हामी सबैजना ल क्लोज क्लोज गरिदिउँ है चियाले सन्दाले यहाँ अब स्पेसलिस्ट चियाको चिलिसहरू ल्याएर अब खुवाउँदै हुनुहुन्छ हाम्रो भारीहरू पनि देखाउनु शनिबार उताबाट आएर यताबाट घर साना गाउँमा आएर चाहिँ यहाँ यसो बुक गर्न आयो हुन्छ अब हाम्रो चाखरी कार्यक्रम समाप्त भयो यहाँ 8:30 भइसक्यो अब अफिस जाने टाइम पनि भइसक्यो
है त्यही भएर हामी चाहिँ यहाँबाट फर्किँदैछु है जङ्गल हुँदै फर्किँदैछु जङ्गलबाट 4 किलोमिटर त्यसपछि हाइवे त्यसपछि हाइवे त्यसपछि घर अफिस अनि हाम्रो जिन्दगी चाहिँ हाम्रो डेली लाइफ चाहिँ यसरी नै चलिरहेछ है यसको तार जमै हट्छ कि